Try to catch me howling at the moon. हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ चेन्ज इन स्टेट अफ म्याटर। यो क्लास 6 को लागि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ र आज मैले मेनली क्लास 6 लाई फोकस गरेर यो टपिक ल्याएको छु। पहिला हामी सुरुमा डेफिनेसनबाट जान्नेछौँ, त्यसपछि केही एक्जाम्पलहरू हेर्नेछौँ र चेन्ज इन स्टेट्स अफ म्याटरमा कुन कुन प्रोसेसहरू चाहिँ इन्भल्भ हुन्छन् त त्यसको बारेमा पनि जान्नेछौँ। यो भन्दा पछाडिको भिडियो रहेको छ, सुरुदेखि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। हामी चाहिँ अब सिधै टपिकमा जाउँ। सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गर्छौँ। है, व्हाट डु बाइ चेन्ज इन स्टेट्स अफ म्याटर। अब हामीले सिम्पली चेन्ज इन स्टेट्स अफ म्याटर भन्नाले के बुझ्छौँ त? पहिला सुरु त हामीलाई थाहा हुनु पर्यो कि म्याटर भनेको के है। म्याटर भनेको कुनै पनि यस्तो सब्सटान्सेस कि जसको मास र भोल्युम छ भने त्यसलाई हामी म्याटर भन्छौँ। म्याटर हुनुको लागि दुईटा प्रोपर्टिज हुनुपर्ने छ। अब स्टेट्स अफ म्याटरको कुरा गर्ने भने 3 स्टेट्स अफ म्याटर रहेको छ, सोलिड, लिक्विड र ग्यास रहेको छ। अब यो हाम्रो के छ भन्दाखेरि डेफिनेसनमा जाने भने यसको बारेमा हामीले पढ्दाखेरि चाहिँ द कन्भर्सन अफ वान फर्म अफ म्याटर इन्टु एनदर इज कल्ड चेन्ज इन स्टेट्स अफ म्याटर भन्छ। एउटा फर्म अफ म्याटर चाहिँ मानौ एउटा सोलिड, लिक्विड, ग्यास जुन भए पनि अर्को फर्ममा चेन्ज भइरहेको छ भने त्यसलाई हामी चेन्ज इन स्टेट्स अफ म्याटर भन्छौँ। एउटा फर्म चाहिँ अर्को फर्ममा चेन्ज हुने। अब यो दुईटा कुराले हुनसक्छ होइन। यो आइदर हिटिङले पनि हुनसक्छ, हजुरले चाहिँ कुनै अब्जेक्टलाई चाहिँ हिट गरेर पनि हुनसक्ला, या कुल डाउन गरेर या टेम्परेचर त्यसको घटाइदिएर पनि हुनसक्छ। जस्तो हजुरले आइस त सबैलाई थाहा नै छ होइन, रेफ्रिजरेटरमा पनि पाइन्छ, हामीले आइसक्रिमहरू सबैले खान्छौँ होइन। आइसलाई हजुरले हिट गरिदिनु भयो या बाहिर कहीँ सनलाइटमा लगेर राखिदिनु भयो भने के हुन्छ भन्दाखेरि त्यो वाटरमा कन्भर्ट हुन्छ। अब कुनै पनि वाटरलाई हजुरले तताउनु भयो, किचनमा कहीँ ग्यासमाथि राखेर केटलमा हालेर चाहिँ राख्नुभयो भने त्यसलाई तताउनु भयो भने के हुन्छ, त्यहाँबाट चाहिँ हजुरले स्टिम या वाटर भ्यापर चाहिँ बाहिरतिर आइरहेको हुन्छ, वाटर भ्यापर फर्म आइरहेको हुन्छ। त्यसलाई फर्दर हिट गर्दाखेरि अब फेरि हामीले वाटर भ्यापरलाई चाहिँ कुल डाउन गऱ्यौँ भने यो चाहिँ फेरि वाटरमा कन्भर्ट हुन्छ। जस्तो हामी तरकारीहरू पकाउँदाखेरि, भेजिटेबलहरू, राइसहरू पकाउँदा केही कुराले ढाकिरहेको छ भने त्यो माथिको पार्टलाई हजुरले निकालेर हेर्नुभयो भने त्यहाँनिर हामीले ड्रपलेट्स अफ वाटरहरू देख्छौँ होइन। त्यो इक्जाम्पल भनेको के भन्दाखेरि भ्यापर चाहिँ वाटरमा हुने अन कुलिङ डाउन या टेम्परेचर घटिसकेपछि के हुन्छ भन्दा वाटरमा कन्भर्ट हुने त्यो प्रोसेस भयो। त्यसपछि वाटरलाई अगेन कुल डाउन गर्यो भने हाम्रो के हुन्छ भन्दा आइसमा कन्भर्ट हुन्छ। यो इक्जाम्पल भनेको हजुरको के को रहेको छ भन्दा चेन्ज इन स्टेट्स अफ म्याटर रहेको छ। अब चेन्ज इन स्टेट्स म्याटर चेन्ज त हुन्छ, तर कुन प्रोसेस चाहिँ इन्भल्भ हुन्छ त, कुन कुन प्रोसेसहरू इन्भल्भ हुन्छन् त्यसको बारेमा पनि अब हामीले हेर्नेछौँ। जस्तो फर्स्टमा रहेको छ मेल्टिङ र मेल्टिङ पोइन्ट, एकदमै इम्पोर्टेन्ट रहेको छ। यो हायर क्लासमा एकदमै सोध्छ, क्लास 5 को लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक। अब मेल्टिङ भन्ने बित्तिकै कन्भर्सन अफ सोलिड इन्टु लिक्विड। जस्तो आइस चाहिँ वाटरमा कन्भर्ट हुने प्रोसेस। आइस भनेको त सोलिड फर्म भयो, वाटर भनेको लिक्विड फर्म भयो। जस्तो आइसलाई हामीले कहीँ मानौ सनलाइटमा या बाहिर फ्रिजभन्दा बाहिर लगेर एकछिन राख्यौँ भने के हुन्छ, आइस चाहिँ वाटरमा कन्भर्ट हुन्छ विथ द एप्लिकेसन अफ हिट भनेको चाहिँ एप्लिकेसन भनेको विथ द हेल्प होइन। कसको हेल्पले भन्दाखेरि बाहिरको इन्भाइरोमेन्टको हिटको कारणले, टेम्परेचर बढेको कारणले गर्दाखेरि के हुन्छ, त्यसको चाहिँ स्टेट चेन्ज हुन्छ। पहिला सोलिड स्टेटमा थियो, अब लिक्विड स्टेटमा कन्भर्ट भयो होइन। त्यसलाई नै हामी के भन्छौँ, मेल्टिङ भनेर भन्छौँ। आइस अनि हिट अनि वाटर भइहाल्यो। अनि त्यसपछि मेल्टिङ पोइन्ट रहेको छ। अब जहाँ पनि पोइन्ट भन्ने वर्ड आउँछ त्यहाँ बुझ्नु पऱ्यो कि हामीले केलाई जनाइरहेको छ भन्दाखेरि टेम्परेचरलाई चाहिँ डिनोट गर्न खोजिरहेको छ भनेर बुझ्नु पऱ्यो। द टेम्परेचर एट व्हिच अ सोलिड कन्भर्ट्स इन्टु लिक्विड स्टेट। अब सबै सब्सटान्सेस या म्याटरहरूको फिक्स टेम्परेचर हुन्छ, सोलिडदेखि लिक्विडमा कन्भर्ट हुने। जस्तो हामीले आइसको कुरा गर्ने भने आइस चाहिँ के हुन्छ, फर इक्जाम्पल आइस कन्भर्ट्स इन्टु वाटर एट 0 डिग्री सेल्सियस भनेको छ। अब आइस चाहिँ 0 डिग्री सेल्सियसमा चाहिँ आइसदेखि वाटरमा कन्भर्ट हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ मेल्टिङ पोइन्ट अफ आइस भनेर चाहिँ 0 डिग्री लेख्ने गर्दछौँ। द टेम्परेचर एट व्हिच द सोलिड भन्नाले सधैँ आइस नै हुन्छ, सधैँ वाटर नै हुन्छ भन्ने छैन, अरू लिक्विडहरू पनि हुनसक्छ। अब त्यो केसमा पनि के हुन्छ, सोलिड चाहिँ लिक्विड स्टेटमा कन्भर्ट हुन्छ। त्यो टेम्परेचरलाई नै हामी के भन्छौँ भन्दाखेरि मेल्टिङ पोइन्ट भनेर भन्छौँ। अब अर्को प्रोसेस कुन रहेको छ, बोइलिङ र बोइलिङ पोइन्ट। अब नामैबाट क्लियर छ बोइलिङ। अब बोइलिङ त हामी सबैजनाले घरमा चाहिँ डेली होइन वाटर बोइल गरिरहेको हुन्छ, मिल्क होइन टीहरू बोइल गरिरहेको हुन्छ। अब बोइलिङ भन्ने बित्तिकै के सामान्य रूपमा भन्दाखेरि जस्तो हामीले माथितिर कुनै पनि लिक्विडलाई चाहिँ बोइल गर्दाखेरि बबल्सहरू आइरहेको देख्छौँ होइन। त बबल जब स्टार्ट हुन्छ, आइरहेको हुन्छ, जब स्टार्ट हुन्छ होइन, त्यसलाई नै चाहिँ
हामी अब बोइलिङ प्रोसेस चाहिँ स्टार्ट भएको भनेर चाहिँ मान्न सक्छौँ। द बबलिङ अफ लिक्विड, जुन बबल्सहरू आउने प्रोसेसलाई नै हामी के भन्छौँ भन्दाखेरि त्यसलाई नै बोइलिङ भनिन्छ। अनि त्यसपछि रहेको छ बोइलिङ पोइन्ट। अब बोइलिङ पोइन्ट भन्ने बित्तिकै अगाडि मैले भने पछाडि पोइन्ट दिइरहेको छ भने त्यो सर्टेन टेम्परेचरलाई डिनोट गरिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। द टेम्परेचर एट विच द लिक्विड स्टार्ट्स टु बोइल। अब बोइल हुने पनि त फरक लिक्विडको लागि, जस्तो मिल्कको लागि एउटा होला, पेट्रोल डिजलको लागि अरू हुनसक्छ, वाटरको लागि छुट्टै हुनसक्छ। फरक लिक्विडको लागि चाहिँ फरक बोइलिङ पोइन्ट या फरक टेम्परेचर हुन्छ, जसमा चाहिँ के हुन्छ लिक्विड चाहिँ बोइल हुनको लागि स्टार्ट हुन्छ। त्यो स्टार्ट हुने आफ्टर हिटिङ गरिसकेपछि चाहिँ जुन टेम्परेचरमा चाहिँ बोइल हुने स्टार्ट हुन्छ त्यसैलाई नै हामी के भन्छौँ बोइलिङ पोइन्ट भन्छौँ। जस्तो वाटरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि बोइलिङ पोइन्ट चाहिँ 100 डिग्री सेल्सियस रहेको हुन्छ। अब यो 8 नर्मल एटमोस्फेरिक प्रेसर भनेको छ। अब यो एटमोस्फेरिक प्रेसर भनेको चाहिँ बाहिरबाट एयरले हाम्रो बडीलाई दिने प्रेसर। अब नर्मल एटमोस्फेरिक प्रेसरमा चाहिँ बोइलिङ पोइन्ट अफ वाटर चाहिँ 100 डिग्री सेल्सियस हुन्छ। तर कहिलेकाहीँ चाहिँ यो भेराइ गर्न सक्छ। जस्तो हामी हिमालयन रिजनमा गयौँ या सी लेभलमा गयौँ, जब हाइट बढ्छ के हुन्छ एटमोस्फेरिक प्रेसर पनि के हुन्छ डिक्रिज हुने भएको कारणले गर्दा बोइलिङ पोइन्टलाई पनि के डिफर गर्न सक्छ। तर जेनरली हामीलाई क्वेसन आयो इक्जाममा कसैले सोध्यो भने हामीले बोइलिङ पोइन्ट अफ वाटर कति हुन्छ त भन्दाखेरि चाहिँ 100 डिग्री सेल्सियस हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। नेक्स्ट रहेको छ जस्तो इभापोरेसन। अब इभापोरेसन भनेको चाहिँ हाम्रो यो संसार चाहिँ इभापोरेसनले नै चलिरहेको छ। इभापोरेसन भएन भने हाम्रो क्लाउड फर्मेसन हुँदैन, रेन वाटरहरू हुँदैन, हामी बाँच्न सक्दैन, हाम्रो स्किनहरू ड्राई हुन्छ, प्लान्टहरूको लिप्सहरू ड्राई हुन्छ। जति पनि भेजिटेबलहरू तिमीहरूले कहीँ दोकानहरूमा होइन तपाईँले देख्नु भएको होला, दोकानहरूमा चाहिँ पानी छर्केर राखिरहेको हुन्छ, किन भन्दा ड्राई भएको कारणले गर्दा है। अब इभापोरेसन भन्ने बित्तिकै यदि द प्रोसेस इन विच अ लिक्विड चेन्जेस इन्टु भ्यापर स्टेट, कुनै पनि लिक्विड चाहिँ भ्यापर स्टेटमा चेन्ज हुन्छ आफ्टर हिटिङ, हिट भइसकेपछि, हिट गरिसकेपछि या टेम्परेचर बढेपछि चाहिँ लिक्विड स्टेट चाहिँ भ्यापर या ग्यास फर्ममा या ग्यासियस स्टेटमा चेन्ज हुन्छ भने त्यसलाई हामी इभापोरेसन भनेर भन्छौँ। अब यो इट इज अ कन्टिन्युस प्रोसेस भनेको छ। कन्टिन्युस प्रोसेस भनेको चाहिँ यो कुनै पनि टेम्परेचरमा चाहिँ जतिखेर पनि हुनसक्छ। यसको लागि चाहिँ 100 डिग्री सेल्सियस चाहिने होइन, धेरै टेम्परेचर चाहिने भन्ने हुँदैन। यसलाई चाहिँ सानो टेम्परेचरमा पनि यो प्रोसेस चाहिँ स्टार्ट हुनसक्छ। जस्तो हाम्रो रियल लाइफमा पनि के हुन्छ भन्दाखेरि हाम्रो जुन इभापोरेसन चाहिँ भइरहेको हुन्छ। जस्तो जब हामीले कपडा बाहिर सुकाउँछौँ होइन, धोएर कपडा बाहिर सुकाउँदाखेरि पनि त्यहाँ पनि इभापोरेसन भइरहेको हुन्छ। जताततै चाहिँ अब रेनी सिजन छ भने अब रेन आयो, पानी परिरहेको छ, पानी पर्न रोकियो भने रोकिसकेपछि के हुन्छ त्यहाँ पनि फेरि इभापोरेसन प्रोसेस चाहिँ स्टार्ट हुनसक्छ। कसको हेल्पले भन्दा त्यो सनको हेल्पले, सनबाट चाहिँ के हुन्छ हिट इनर्जी आइरहेको हुन्छ। कन्टिन्युस भनेको लगातार हुन्छ, तर बोइलिङमा चाहिँ त्यस्तो हुन्थेन है। नेक्स्ट भनेको चाहिँ इट अकर्स एट एनी टेम्परेचर भनेको छ कुनै पनि टेम्परेचर, एकदमै हाई टेम्परेचर नै चाहिन्छ भन्ने छैन, जुनै पनि टेम्परेचरमा चाहिँ यो हुन सक्छ। नेक्स्ट रहेको छ कन्डेन्सेसन। कन्डेन्सेसन भन्ने बित्तिकै यो द प्रोसेस इन विच अ भ्यापर चेन्जेस इन्टु लिक्विड अन कुलिङ डाउन एट लो टेम्परेचर भनेको छ। यसको लागि चाहिँ हामीलाई लो टेम्परेचर चाहिन्छ, कुलिङ डाउन गर्नुपर्ने हुन्छ। कुनै पनि भ्यापर फर्म चाहिँ लिक्विड फर्ममा कन्भर्ट हुन्छ भने त्यसलाई चाहिँ हामी कन्डेन्सेसन भन्छौँ। यो याद गर्नु पर्यो। जस्तो यहाँनिर लेखेको छ ब्राकेटमा भ्यापर र ग्यास फर्म छ, यहाँ एरो कुलिङ भनेको छ, अनि यो चाहिँ लिक्विड फर्ममा चेन्ज भयो। जस्तो हामीले तरकारी पकाउँदाखेरि के हुन्छ केही कुराले ढाकिरहेको हुन्छ नि बाहिरबाट प्लेटले या केहीले, अब एकछिनपछि त्यो प्लेटलाई निकालेर हेर्दाखेरि प्लेटको तलतिर हामीले वाटर ड्रपलेट्सहरू देखिरहेको हुन्छौँ। त्यो नै हो के भन्दाखेरि कन्डेन्सेसनको इक्जाम्पल हो भनेर चाहिँ बुझ्नु पर्यो। नेक्स्ट रहेको छ फ्रिजिङ या फ्रिजिङ पोइन्ट है। द प्रोसेस इन विच द लिक्विड चेन्जेस इन्टु सोलिड स्टेट आफ्टर कुलिङ। यो पनि कुलिङ गरेरै हुने प्रोसेस हो। के भन्दाखेरि लिक्विड स्टेट चाहिँ सोलिड स्टेटमा चेन्ज हुने। अब जस्तो हामीले रेफ्रिजरेटरमा के हुन्छ आइसहरू बनाउँछौँ, घरमै पनि कुल्फी पनि बनाउन मिल्छ, मिठो नभए पनि एटलिस्ट बनाउन चाहिँ मिल्छ होइन। अब त्यो कसरी भयो भन्दा फ्रिजिङ प्रोसेसले गर्दाखेरि है। द प्रोसेस इन विच द लिक्विड चेन्जेस इन्टु सोलिड स्टेट आफ्टर कुलिङ डाउन एट लो टेम्परेचर भनेको छ कुनै पनि लो टेम्परेचरमा, भन्नाले टेम्परेचर चाहिँ घटाउनु पर्यो है। कुलिङ डाउन हुँदाखेरि सोलिड स्टेटमा चेन्ज हुन्छ। अब मैले अगाडि भनेको थिएँ पोइन्ट भन्ने बित्तिकै के भन्छ भन्दाखेरि पोइन्ट भनेको चाहिँ टेम्परेचरको कुरा गरिरहेको हुन्छ। प्रत्येक लिक्विडको चाहिँ आफ्नै फ्रिजिङ पोइन्ट हुन्छ। वाटरको फ्रिजिङ पोइन्ट भनेको 0 डिग्री सेल्सियस हुन्छ है। त्यो भनेको चाहिँ वाट इज फ्रिजिङ पोइन्ट भनेर आयो भने द टेम्परेचर एट विच द लिक्विड चेन्जेस इन्टु इट्स सोलिड फर्म या सोलिड स्टेटमा चेन्ज हुन्छ भने त्यसलाई चाहिँ हामी फ्रिजिङ पोइन्ट भनेर भन्छौँ। जता पनि पछाडितिर पोइन्ट आयो भने त्यो चाहिँ एउटा टेम्परेचरलाई जनाइरहेको छ। समथिङ डिग्री सेल्सियस हुनसक्छ, 0, 100 पनि हुनसक्छ, अरू डिग्री सेल्सियस पनि जनाइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि वाटरको फ्रिजिङ पोइन्ट कति रहेको हुन्छ 0 डिग्री सेल्सियस रहेको हुन्छ, यो पनि जान्नु पर्यो। नेक्स्ट रहेको छ सबलाइम। यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ।
अब यहाँ केही सोलिड्सहरू छ, देयर आर सम सोलिड्स विच डु नट कन्भर्ट इन्टु लिक्विड आफ्टर द एप्लिकेसन अफ हिट भनेको छ। अब मानौँ सोलिड स्टेट त पहिला के हुन्छ, सोलिड स्टेट लिक्विड स्टेटमा चेन्ज हुनु पर्यो, त्यसपछि मात्र ग्यासेस स्टेटमा चेन्ज हुने हो त। तर केही सोलिडहरू के हुन्छ भन्दा सोलिडबाट डाइरेक्टली चाहिँ ग्यासमा कन्भर्ट हुन्छ, लिक्विड स्टेटमै जाँदैन है। त्यो भनेको चाहिँ क्याम्फर भन्छ। हामीले घरमा चाहिँ कहिलेकाहीँ कपडाहरूमा चाहिँ कपुरहरू युज गरिरहेको हुन्छ, त्यो कपुर चाहिँ के हुन्छ भन्दाखेरि सोलिड स्टेट चाहिँ डाइरेक्टली ग्यासेस स्टेटमा चाहिँ चेन्ज भइरहेको हुन्छ है। इक्जाम्पल भनेको जस्तो क्याम्फर भयो, आयोडिन छ, आयोडिन भनेको हाम्रो कमन सल्टमा पनि हालिरहेको हुन्छ। यो स्टुडेन्टहरूलाई धेरै थाहा भइरहेको कुरा नै हो। आयोडिन भनेको हाम्रो गोइट्री भन्ने डिजिजबाट बचाउँछ अनि चिल्ड्रेनको चाहिँ हेल्दी ग्रोथमा पनि यसले हेल्प गर्छ। बच्चाहरूको राम्रोसँग ग्रोथ होस् भनेर पनि के हुन्छ, हाम्रो चाहिँ नुनहरूमा चाहिँ या सल्टमा चाहिँ आयोडिनले चाहिँ मिक्स गरेको हुन्छ। अर्को केमिकलको नाम छ एमोनियम क्लोराइड भनेको छ, न्याफ्थ्यालिन भन्ने छ। इनर इक्जाम्पल चाहिँ याद गर्नु होला, इक्जाममा आउन सक्छ यस्तो क्वेसनहरू चाहिँ है। इनर भनेको यस्तो सोलिड कि जुन चाहिँ डाइरेक्टली केमा कन्भर्ट हुन्छ भन्दा भ्यापर स्टेटमा कन्भर्ट हुन्छ, लिक्विड स्टेटमा चाहिँ हुँदैन भनेर बुझ्नु पर्यो। अब व्हेन वी हिट दिस सब्सटेन्सेस दे कन्भर्ट डाइरेक्टली इन्टु ग्यास विथआउट चेन्जिङ इन्टु द लिक्विड स्टेट भनेको छ। मैले अगाडि नै कुरा गरिहालेँ। जस्तो अब डेफिनेसन चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि अब वाट डु मिन बाइ सबलाइम्स, कहिलेकाहीँ चाहिँ सब्लिमेट्स पनि भन्छ है। यो याद गर्नु होला, सबलाइम्स मात्र होइन कि कहिलेकाहीँ चाहिँ यसलाई सब्लिमेट्स पनि भन्छ। यस्तो सोलिड सब्सटेन्सेस, द सोलिड सब्सटेन्सेस विच डाइरेक्टली कन्भर्ट इन्टु ग्यास अन हिटिङ होइन। सोलिड सब्सटेन्सेस जुन चाहिँ डाइरेक्टली ग्यासमा लिक्विडमा चेन्ज हुँदैन, जस्तो आइस के हुन्थ्यो वाटरमा कन्भर्ट भएर भ्यापर फर्ममा चेन्ज भयो जस्तै। अब यो यस्तो सोलिड हो, यस्तो सबलाइम्स या सब्लिमेट्स या आयोडिन क्याम्फरहरू यस्तो सब्सटेन्सेस कि जुन चाहिँ सोलिड स्टेटबाट डाइरेक्टली के कुन फर्ममा चेन्ज हुन्छ भन्दाखेरि ग्यास फर्ममा चेन्ज हुन्छ भने त्यस्तोलाई चाहिँ हामी सबलाइम्स भनेर भन्छौँ। यो बुझ्नु पर्यो है। अन्त यो प्रोसेसलाई नै, यो जुन सोलिडबाट चाहिँ ग्यासेस स्टेटमा कन्भर्ट हुने जुन प्रोसेसलाई नै हामी के भन्छौँ भन्दाखेरि सब्लिमेसन प्रोसेस भनेर चाहिँ भन्छौँ। अब सबलाइम्सको भनेको यसरी हामीले देखाउन पनि सकियो यसलाई। अब एरोमा देखाउने भने सबलाइम्स अनि डाइरेक्टली हिट गरेर चाहिँ ग्यासेस फर्ममा गएको चाहिँ देखाउन सकिन्छ। धन्यवाद। Try to catch me howling at the moon.